आलीदेखि थालीसम्म गोरदेखि ओठसम्म आवाजविहीनहरूको आवाज यो हो कृषि टेलिभिजन। चौबिसै घन्टा यहाँहरूको साथमा छौँ। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि सम्वादमा आज पनि हामी यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। हामी कृषि सम्वादमा कृषि क्षेत्रमै लाग्नुभएका व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आज पनि हामी विशेष व्यक्तिसँग नै कुराकानी गर्ने प्रयास गरेका छौँ। इजरायलको लामो समयको बसाइ, कृषि अन्तर्गतका विभिन्न प्रविधिहरू अध्ययन अन्वेषण गर्दै नेपालमा पनि त्यही प्रविधिलाई विस्तार गर्दै आउनुभएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा पाएका छौँ। लामो समयदेखि इजरायलको बसाइ सँगसँगै चाहिँ नेपालमा फर्केपश्चात चाहिँ त्यही प्रविधिलाई चाहिँ नेपाली किसानहरू माझ पुर्याउनको लागि तम तयार रहनुभएका व्यक्तित्व श्रीकृष्ण अधिकारी, सायद धेरैले नाम चिनिसक्नु भएको पनि छ। सलोम एग्रिकल्चर प्रणालीका प्रबन्ध निर्देशक हुनुहुन्छ र इजरायलको बसाइ पश्चात चाहिँ नेपालमा चाहिँ कृषिका विभिन्न प्रविधिहरू, थोपा सिँचाइ लगायतका विभिन्न प्रविधिहरूलाई नेपाली बजारमा सँगै नेपाली किसानहरूको घर घरमा पुर्याउने अभियानमै लाग्नुभएका व्यक्तित्व हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। पछिल्लो समयको व्यस्तता र विशेष गरी इजरायलका प्रविधिहरू लगायत विभिन्न अत्याधुनिक प्रविधिहरू, विदेशका प्रविधिहरू चाहिँ नेपालमा कसरी अगाडि बढ्दैछन्, प्रविधिहरू किन आवश्यक छ भन्ने कुराको सेरोफेरोमा बढी केन्द्रित हुने प्रयास गर्दैछौँ। र धेरै भूमिका भन्दा पनि आजका अतिथिलाई हामीले स्वागत गर्दैछौँ। प्रस्तुतिमा म असीम सापकोटा यहाँको साथमा रहेको छु। श्रीकृष्ण सर, यहाँलाई स्वागत छ। नमस्ते। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, सन्चै छ। कसरी बिताउँदै हुनुहुन्छ समय अहिले? यही कृषिसँगै रिलेटेड एक्टिभिटिजहरू गरेर बिताउँदैछु। फार्म सञ्चालन गरिराखेको छु। सिकाउने कुरा, जानेका कुराहरू सिकाउँदैछु, नजानेका कुराहरू किसानहरूसँग सिक्दै पनि छु। र ती प्रविधिहरू जो इजरायलमा लामो समय रहँदा, जापान कोरियामा जो देखेर आएका प्रविधिहरू छन्, त्यो प्रविधि विस्तारकै काममा व्यस्त छु। हुन त अब सिक्ने सिकाउने भन्ने कुरा सदैव रहने कुरा पनि हो, र आफैले सिकेको सिप चाहिँ अहिले नेपाली कृषकहरूलाई पनि सिकाउने जुन कार्यमा चाहिँ एउटा महान कार्य पनि मानिन्छ, यो कार्यमै अहिले व्यस्त पनि हुनुहुन्छ। अब सिक्ने र सिकाउने कुराहरू गर्दा चाहिँ इजरायलको कुरा, तपाईँको आजभन्दा 5-7 वर्ष अगाडिको कुराहरू जोड्दै गर्दा चाहिँ इजरायलको प्रविधि कस्तो पाउनुभयो र कुन प्रविधिलाई कसरी चाहिँ नेपालमा पनि अगाडि बढाउँदै हुनुहुन्छ? इजरायलको प्रविधि चाहिँ तपाईँको एकदमै बालुवामा सुनफलाका प्रविधिहरू हुन्, जुन प्रविधिको प्रयोग गरेर इजरायलीहरूले त्यस्तो मरुभूमिमा पनि प्रविधिको उच्चतम उपयोग गर्दै धेरै थरीका चिजहरू फलाए। त्यहाँको 3.7% जनता किसान हुन्। ती 3.7% जनताले 90% उत्पादन चाहिँ एक्सपोर्ट गरिराखेको अवस्था छ युरोप अमेरिकामा भने, बाँकी रहेको 10% मात्रै उत्पादनले त्यो देशलाई पुगिराखेको छ। त्यसले गर्दा इजरायलबाट प्रविधिको कुराहरू, खेतीका तौर तरिकाहरू साँच्चै नै एकदमै राम्रोसँग नजिकबाट निहाल्ने, महसुस गर्ने, अनुभव गर्ने चाहिँ त्यो इजरायलको प्रविधि, त्यो कृषिले पायौँ। जस्तो कि इजरायलको प्रविधिलाई नेपाली परिवेशमा चाहिँ यन्त्रीकरण हुनु आवश्यक छ, सँगसँगै चाहिँ नेपाली किसानहरूलाई पुर्याउनुपर्छ भनेर लाग्नु भएको छ। यो लाग्दाको क्षण र इजरायलको फर्काई पछाडि चाहिँ नेपालमै केही गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो? साँच्चै नै अब केही समयको लागि विदेश गएका हौँ, सधैँ घरबारै विदेशै गर्ने गरेर गएका थिएनौँ। त्यतिखेरको राजनीतिक अस्थिरताले अथवा केही विविध कारणवश विदेश गइयो, इजरायल गइयो। उता सिकेको जुन प्रविधि सिप अनि नेपालमै आएर किन भनिरहँदा, नेपाल हावापानीको हिसाबले, यहाँको भौगोलिक विकटता, यो चिजको हिसाबले यो नेपालको एउटा ब्युटी हो। यो देशमा सुन फलाउन सकिन्छ, यो देशमा कृषिमा मजाले स्वरोजगार हुन सकिन्छ। यी कुराहरूले गर्दाखेरि नै नेपालमै केही गर्नुपर्छ भनेर विगत 7 वर्षदेखि लागिराखेको छु, गरिराखेको छु। इजरायलको बसाइ कति थियो यहाँको? म झन्डै 8.5 वर्ष करिबन म इजरायलमा बसेँ। त्यसमध्ये 8 वर्ष चाहिँ प्योर एग्रिकल्चरमा मात्रै काम गर्ने मौका पाएँ। एग्रिकल्चरको काम र सँगै चाहिँ त्यही प्रविधिलाई नेपाली किसानहरूको माझमा पुर्याउन लाग्नु भएको छ। हजुर हजुर। अहिले कस्तो छ तपाईँ? एकदमै नेपाली किसानमा पुर्याउन लागेको पनि धेरै लामो समय भइसकेको छ। हजुर हजुर। यस्तो छ, अब इजरायलमा देखेका प्रविधि रे भनेर त्यहाँको टोटल्ली कपी गर्न सक्ने अवस्था अझै पनि छैन, किनकि सरकारको त्यो खालको अझै पनि किसानलाई दिनुपर्ने सब्सिडीहरू अझै दिइसकेको छैन। किसान पनि जसरी अलिकति ती प्रविधिहरूसँग जानकार हुँदै जानु पर्थ्यो, त्यो ढिला भइराखेको कारणले गर्दा इजरायलको हुबहु प्रविधि त नेपालमा सम्भव नहोला, तर देश सुहाउँदा प्रविधिहरू,
किसानले एफोर्ड गर्न सक्ने, किसानले खरिद गर्न सक्ने प्रविधिहरू, जस्तै थोपा सिँचाइ प्रविधि, जसको कारणले गर्दाखेरि चाहिँ पानीको बचत, कामदार खर्चमा बचत, उत्पादनमा वृद्धि, गुणस्तरीय उत्पादन, थोरै खर्चले धेरै एरियामा चाहिँ सिँचाइ गर्न सकिने एकदमै मितव्ययी प्रविधि, जुन इजरायलले चाहिँ त्यसको प्रत्युत्पादन गर्यो, भनौँ डेभलप गर्यो, थोपा सिँचाइ प्रविधि भयो। त्यसै गरी ड्याङमा मल्चिङ ओछ्याएर मल्चिङ प्लास्टिकको खेती गर्ने प्रविधि, त्यसै गरेर ग्रिन हाउस फार्मिङ, कन्ट्रोल फार्मिङ भनेर ग्रिन हाउस अथवा नेट हाउस बनाएर खेती गर्ने प्रविधिहरू लगायत, ट्रेमा हाई प्योर कोकोपिटको प्रयोग गरेर नर्सरी बेर्ना उत्पादन गरेर चाहिँ बिरुवा रोप्ने जुन तौर तरिका त्यो इजरायलमा सिक्यौँ, त्यो चाहिँ यहाँ सिकाउने, त्यसैलाई फलो गर्दै हुनुहुन्छ, फलो गर्दै पनि छौँ, त्यो किसानमा पुर्याइ पनि राखेको छ सलम एग्रिकल्चर। जस्तै सलम एग्रिकल्चर प्रणाली आफै पनि एउटा ब्रान्ड चाहिँ हुँदैछ। अब यति धेरै नेपाली किसानहरू छन् जुन निर्वाहमुखी कृषिबाटै अगाडि बढिराखेको यो समय छ। हामी कृषिका कुराहरू गर्दै गर्दा पनि निर्वाहमुखीबाट माथि उठ्नै सकेको अवस्था पनि छैन। यो प्रविधिले चाहिँ यस्ता किसानहरूलाई कसरी अगाडि बढाउन, कसरी माथि उठाउन सहयोग गर्छ? यो त एउटा प्रविधि हो, हेर्नुहोस्, होइन, प्रविधि आफैमा सबै थोक चाहिँ होइन। प्रविधिको सही समुचित उपयोग हुनु पर्यो, सही प्रयोग हुनु पर्यो। प्रविधि जोड्दैमा बिरुवाले ओ ग्रिन हाउस जोड्याएको छ ल त भनेर बढ्दिने होइन, यसले त थोपा सिँचाइ चाहिँ पाइपमा खर्च गरेका छ भनेर बिरुवा बढ्ने होइन। यो त एउटा प्रविधि हो, यसको सही सदुपयोग गर्न सक्नु पर्यो। राज्यले किसानहरूलाई अथवा हामी जस्ता केही बुझेकाहरूले, प्रविधि जानेकाहरूले गाउँ गाउँसम्म पुगेर ती चाहिँ व्यावसायिक हुन खोज्दै गरेका किसानहरूलाई बुझाउन सक्नु पर्यो। राज्यले त्यो किसिमको सब्सिडी अनुदानको व्यवस्था गरिदिनु पर्यो, बजारको सुनिश्चितता गरिदिनु पर्यो। कहिले 100 रुपियाँको बजार, कहिले 10 रुपियाँको बजार होइन, यो उत्पादनको एउटा न्यूनतम लागत मूल्य तोक दिएर चाहिँ व्यवस्थापन गरिदिनु पर्यो। र 75% किसान भनिरहँदा 75% होइन, अब घटेर 15%, तर एकदमै व्यावसायिक किसान हुनु पर्यो, जसले देशमा अधिकतम उत्पादन देशलाई नै खपत गर्न चाहिँ मद्दत पुर्याओस् र नेपाल हाम्रो हिमालयको ब्रान्ड भनेर विश्वका धेरै मुलुकमा पुर्याउन सकियोस्। त्यस्तो खालका कुराहरूमा चाहिँ हाम्रो एक्टिभिटिज, देशको एक्टिभिटिज, कृषि मन्त्रालयको एक्टिभिटिज हुनुपर्छ जस्तो लाग्छ। यो कृषिको विकल्प छैन, मान्छेले जुत्ता चप्पल नलाइकन हिँड्न सक्छ तर खानु चाहिँ पर्छ। जस्तो कि श्रीकृष्णजी, अब हामीले यसरी कुराकानी गर्दै गर्दा चाहिँ लाखौँ दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ, कुना कन्दराबाट पनि हेर्दै हुनुहुन्छ, धेरै किसानहरूले चाहिँ यो प्रविधि प्रयोग गर्नुभएको छैन सायद, र व्यावसायिक फार्महरूले चाहिँ यो प्रविधिलाई अवलम्बन गरेको चाहिँ हामी केही पाउँछौँ। काठमाडौँ लगायत आसपासका अलि सहर केन्द्रित ठाउँहरूमा चाहिँ यो प्रविधि पुगिया छ, हामी पनि धेरै ठाउँमा पुगेका पनि छौँ, र यो प्रविधि चाहिँ अझै किसानको घर घरमा पुर्याउनको लागि जुन तल्लो स्तरका किसानहरू छन् जसलाई प्रविधिको विषयमा जानकारी छैन, अब यस्ता किसानहरूलाई कसरी चाहिँ यो प्रविधि पुर्याउने खालको, हुन त सरकारको पनि आफ्नै पोलिसी पनि होला र यहाँहरूले प्राइभेट सेक्टरबाट पनि गर्नुभएको छ, अब कसरी अगाडि बढ्दै हुनुहुन्छ, अहिलेसम्म चाहिँ कसरी बढ्नु भएको छ? अहिलेसम्म नै बढ्ने कुरामा जब म एउटा दृष्टान्त बताइहाल्छु, इजरायलबाट आउने बित्तिकै जब मैले मेरो आफ्नो फार्ममा इन्डियाबाट थोपा सिँचाइ खोजेर लिएर आएर मैले जडान गरेँ र उत्पादन गरेँ, डक्टर केदार बुढाथोकी आदरणीय डाक्टर साहब हुनुहुन्छ, म उहाँको चेला, डाक्टर साहबले चाहिँ आएर मेरो फार्म हेरेपछि ओहो कृष्ण हो यो थोपा सिँचाइ कहाँबाट ल्यायो, यसले गर्दाखेरि यति राम्रो भएको यो तिम्रो गोलभन्दा ल यो चाहिँ मेरो नखुको फार्ममा पनि जोड दिनु पऱ्यो भन्नुभयो। मैले झनै 7 वर्ष अगाडि त्यो प्रविधि, इजरायली प्रविधिवाला थोपा सिँचाइ डाक्टर साहबकोमा जोड दिएँ, त्यसपछि डाक्टर साहबको फार्म हेरेर एकजना दुईजना गर्दै आज धेरै किसानहरूले चाहिँ यो प्रविधि जोडिसक्नु भएको छ। म नै स्वयं 42 जिल्लाका किसानहरूलाई, कोही 10 किसान होलान्, कहीँ 100 किसान होलान्, 42 जिल्लामा मै पुगिसकेँ। तर सुरुमा मैले मनकामना मातालाई मैले भाकल गरेका थिएँ कि हे भगवान्, मनकामना माता 10 चाहिँ किसानले मात्र यो प्रविधि रुचाइदिउन्, 10 जडान गरून्, त्यो सक्सेस, यो कुनै ट्रायल गर्न लागेको होइन, विश्वले प्रयोग गरिसकेको चिज हो, त्यो 10 किसानले राम्रो उत्पादन लिए भने त्यो 10 100 भन्थे, 100 200 हुँदै एक किसिमको माहौल बन्थ्यो भनेर सुरु गरेको यो प्रविधिको विस्तार। हेर्नुहोस्, आज मलाई जहाँसम्म लाग्छ कति किसानहरूको क्रय शक्ति त्यो अनुसारको नभएर थोपा सिँचाइ जडान गरिरहेका छैन, तर जसले यसको प्रविधिको बारेमा बुझ्या छन्, यसले लागत मूल्य घटाउने विषयमा बुझ्या छन्, मेक्सिमम धेरैभन्दा धेरै जिल्लाहरूमा धेरैभन्दा धेरै किसानहरूलाई चाहिँ अहिले यो प्रविधिहरू गइरहेको छ, खरिद गरिरहनु भएको छ र
उहाँहरूले नै रिकमेन्ड गरेर अरू किसानहरूले पनि यस्ता प्रविधि, ग्रिन हाउस, मल्चिङ प्लास्टिक भयो, हामीले उपलब्ध गराइराखेका यी प्रविधिहरू चाहिँ रुचाइरहनु भएको छ। जस्तो कि अब तपाईँ आफै इजरायलमा बस्नु भएको छ, लामो समय बस्नु भएको छ, हामीले त्यहाँका धेरै रिपोर्टिङहरू र त्यहाँ सफल कसरी भइराखेको छ भन्ने कुराहरू चाहिँ हामी केही रिपोर्टिङहरूमा पनि पाउँछौँ, रिपोर्टहरूमा पाउँछौँ। र त्यहाँ यहाँ आफैले बस्नु भएको छ र 8 वर्ष उहाँको बसाइ पछाडि चाहिँ करिब 7-8 वर्ष नेपालमा पनि हुँदैछ, यही प्रविधिमै सँगै जोडिएर काम पनि गर्नुभएको छ, उत्पादनको हिसाबले पनि उत्पादकत्व, बालीको उत्पादकत्व बढेको अवस्था पनि छ। अब यो 15 वर्षको अन्तरालमा चाहिँ प्रविधि कृषिको लागि किन आवश्यक? वास्तवमा खाने मुखहरू बढ्दै गइरहेका छन् है, र हाम्रा मेन पावर कस्टहरू बढ्दै गइराखेको छ, हाम्रा जुन यो रनिङ कस्टहरू त्यो खर्चहरू चाहिँ बढ्दै गइरहेको कारणले गर्दाखेरि पनि त्यो खर्च कटौती गर्न, ती मलखादहरूको कटौती गर्न, ती अनावश्यक लाग्ने ज्यालाहरू कटौती गर्नको लागि, गुणस्तर उत्पादन लिनको लागि, समान एकदमै एकै किसिमका उत्पादन लिनको लागि र छिटो उत्पादन लिनको लागि चाहिँ यो प्रविधि ट्र्याक्टर नै किन नहोस्, थोपा सिँचाइ नै किन नहोस्, मल्चिङ प्लास्टिक अथवा ग्रिन हाउस नै किन नहोस्, अथवा त्यसमा लाग्ने अरू एसेसरिजहरू नै किन नहोस्, यो एकदमै अत्यावश्यक छ। यसमा लागत मूल्य घटाई थोरै एरियामा धेरै उत्पादन लिनको लागि चाहिँ यी र यस्ता प्रविधिहरू एकदमै प्रभावकारी छन्। जस्तै कि अब तपाईँ लगायत अन्य प्राइभेट सेक्टरबाट आउनु भएको छ, केही सङ्घ संस्थाहरू आउनु भएको छ र यसकै अभियानमा लाग्नु भएको छ, एउटा सफलता हात पनि पार्दै गरेको छ यो प्रविधिले चाहिँ। अब अलिकति यहाँसँग कुराकानी गर्दा, यहाँसँगै बढी केन्द्रित हुँदै गर्दा चाहिँ सलम एग्रिकल्चर प्रणालीले चाहिँ अहिले विभिन्न खालका प्रविधिहरू ल्याइराखेको छ, यहाँले भन्नुभएको छ, यो प्रविधि थोपा सिँचाइ लगायतका अन्य प्रविधिहरू चाहिँ कति जडान भइसकेका छन् तपाईँको माध्यमबाट चाहिँ? मैले अब जिल्लाकै हिसाबले म 42 जिल्लामा प्रत्यक्ष कतिवटा जिल्लामा आफै गएर कति किसानहरूलाई, दुर्गम विकटका किसानहरू जो इन्ट्रेस्टेड छन्, चाहना राखेका छन्, त्यस्ता किसानहरूलाई एउटा सिम्पल सलम एग्रिकल्चरको तर्फबाट सौजन्य गरेर नै किन्नुहोस्, जस्तै उदयपुरका किसान साथीहरू, बागलुङ बुर्तिबाङका साथीहरू लगायत धेरै साथीहरूलाई चाहिँ पहिला प्रयोग गर्नुहोस्, बरु सित्तैमा लैजानुहोस्, एउटा टनेल बराबरको म सित्तैमा दिन्छु, प्रयोग गर्नुहोस् र त्यो प्रयोग पश्चातको त्यसका उपयोगिता, त्यसका फाइदाहरू तपाईँलाई महसुस भयो भने खरिद गरेर लिएर जानुहोस् र तपाईँले अरूलाई पनि सुझाउनुहोस्। यो व्यापार होइन, यो व्यापार मात्रै होइन, यो सेवामूलक व्यवसाय हो। मैले राम्रो चिजको चाहिँ विज्ञापन गरेर, राम्रो चिजको हल्लीखल्ली गरेर, मैले राम्रो चिजको आफू प्रयोग गरेर देखाएर, त्यो प्रमाणित गराएर मैले त्यो बेच्छु भने त्यो सेवामूलक व्यवसाय हो। त्यो व्यवसाय मैले झन्डै 42 जिल्लामा धेरैभन्दा धेरै किसानहरूलाई पुर्याइराखेको छु र कामले काम सिकाउँदै जाँदो रहेछ। अब जस्तो पायो त्यस्तो चिजहरू होइन, थोपा सिँचाइका पातला पाइपहरू होइन, कामै नलाग्ने पाइपहरू होइन, अब गुणस्तर पनि हामीले बढाउँदै जानुपर्छ, गुणस्तरमा कम्पिटिसन हुनुपर्छ भनेर गुणस्तरीय जस्तै फिनोलेक्स प्लासन भन्ने आइएसओ सर्टिफाइड कम्पनीको चाहिँ हामीले ड्रिप इरिगेसन चाहिँ सामानहरू बेचिराखेका छौँ। मल्टिनेसनल कम्पनी टफ्लेक्सको मल्चिङ प्लास्टिक, हरियो जालीहरू, सेतो जालीहरू बेचिराखेका छौँ। त्यसै गरी कोरियाको ग्रिन हाउस प्लास्टिक, युभी प्लास्टिक चाहिँ हामीले कोरियाबाट, कोरियाको 50 वर्ष पुरानो इल्सिन ग्रिन हाउस प्लास्टिक कम्पनीसित चाहिँ हामीले नेपालको लागि एज अ डिलर ग्रिन हाउसका प्लास्टिकहरू ल्याइराखेका छौँ। अब इन्डियन प्लास्टिकहरू जो इन्डियाले पनि प्रयोग गर्दैन, त्यस्ता प्लास्टिकहरू प्रयोग गरेर उत्पादकत्व घटाउने होइन कि, अब राम्रा चिजहरू त्यही मूल्यमै दिलाएर यो गुणस्तरमा कम्पिटिसन गरेर चाहिँ व्यापार गर्नुपर्छ भन्ने हिसाबले पनि हामी एकदमै गुणस्तरीय चिजहरू चाहिँ बजारमा ल्याइराखेका छौँ। बिरुवा उमार्नको लागि हाई प्योरको कोपिट, जुन एकदमै इसीको मात्रा एकदमै कम्ती हुन्छ, पिएच 6.5 रेसियोमा पिएचको मात्रा हुन्छ, एकदमै प्योर बालुवा नमिसिएको हाई प्योर कोकोपिट सलमको ब्रान्डमा लिएर आएर हामीले किसानमा पुर्याइराखेका छौँ र किसानहरूले रुचाइ पनि रहनु भएको छ। अब धेरै प्रविधिहरू ल्याउनु भएको छ यहाँले र प्रविधि प्रयोग पश्चात चाहिँ रिजल्ट आइसकेका छ, पक्कै पनि काम गरेपछि रिजल्ट आउँछ र एउटा प्रविधि चाहिँ आफैमा एउटा राम्रो चिज पनि हो र प्रविधिको प्रयोगले चाहिँ एउटा सहजीकरण हुन्छ र उत्पादकत्व वृद्धि गर्ने कुरा यहाँले गर्नुभयो। अब अहिले प्रतिक्रियाको हिसाबले चाहिँ के पाउनु भएको छ, यो जस्तै लगानीको हिसाबले सुरुवातमा अलिक बढी लगानी हो कि भन्ने पनि धेरै किसानहरूलाई एउटा भान पनि हुन्छ, यो हिसाबले कुराकानी गरिदिनुहोस्। यस्तो सही कुरा गर्नुभयो तपाईँले, लगानीको हिसाबले इनिसियल सुरुको लगानी चाहिँ अलिकति किसानलाई परिराखेको छ, झनै प्रतिरोपनी बराबर 20,000-25,000 रेसियोमा चाहिँ थोपा सिँचाइको यो खर्च आइराखेको छ। किन पनि हो भने अलिकति राज्य पक्षको नैराश्यता, राज्य पक्षले चाहिँ त्यो खालका प्रविधिहरू अझै पनि चिन्न नसक्ने हो भने यो महँगाइ यत्तिकै रहिरहन्छ, किनभने भन्सारमा अहिले पनि कृषिजन्य नै सामान भए पनि थोपा सिँचाइ वहीँबाट पाल परेर डिभाइस चिप्काएर आएको पाइप अहिले पनि हामीले
13% भ्याट भन्सारतिर ल्याउनु पर्ने एउटा यो खालको अवस्था छ होइन. यसमा सरकार पक्षले यस्ता कृषिजन्य चिजहरूलाई जस्तै ट्र्याक्टरमा जसरी चाहिँ दिएको होला भन्सार छुट, त्यसरी थोपा सिँचाइ, ग्रिन हाउस, मल्चिङ प्लास्टिक, इन्सेक्ट नेट, हरियो जालीहरू, यी चिजहरूमा चाहिँ बरु भन्सारमै एउटा प्राविधिकलाई खटाएर किन नहोस्, यस्ता चिजहरूमा चाहिँ भन्सार छुट गरिने हो भनेदेखि किसानले अहिले तिरेको मूल्यभन्दा झन्नै 30-40% चाहिँ मूल्य कम तिर्नुपर्ने हुन्छ. मल्चिङ प्लास्टिक अहिले एकदमै अपरिहार्य चिज भइसक्यो. अब चितवन जानुहोस्, चितवनमा म्याक्सिमम चाहिँ ग्रोअरहरू हुनुहुन्छ, फार्मरहरू हामीसँग मल्चिङ प्लास्टिक लिएर गएर प्रयोग गरिरहनु भएको छ. अब तर के छ, महँगोमा बेचिरहनु परेको छ. 13% भ्याट भन्सार, 15% अर्कै के शुल्क लगाएर झनै झनै सबै जोड्दा 35% बराबरका त शुल्क हामीले मल्चिङ प्लास्टिकलाई भन्सारमा तिरिरहनु परेको अवस्था छ. यो कुराहरूमा चाहिँ राज्यले पनि हेरिदिनु पऱ्यो, यस्ता कुराहरूमा राज्यले छुट दिनु पऱ्यो. विकृति यहाँ चाहिँ तपाईँको विकृति हुने खालको वातावरण नबनाइकन राज्यले ती त्यस्ता चिजहरू चाहिँ भन्सार छुटमा दिने व्यवस्था भएको खण्डमा चाहिँ यो एकदमै प्रभावकारी छ, सस्तो पनि हुन जान्छ. तर अब मन्त्रालयमै भन्न गयो भने पनि भन्सार छुट छ नि भन्नुहुन्छ. त्यो भन्सार छुट चाहिँ के मानेमा छ भने किसानले आफ्नो लागि थोपा सिँचाइ अथवा ग्रिन हाउस लिएर आउन चाहन्छ भने भन्सार छुट छ, त्यो लेखिएको छ. तर व्यापार गर्नको लागि चाहिँ भन्सार छुट छैन. आखिर व्यापार गर्नेले पनि त किसानलाई नै त बेच्ने हो. अर्को कुरा, एउटा 30,000 थोपा सिँचाइ चाहियो भन्ने किसानले आफै इन्डिया जाऊ, त्यहाँको पार्टीसँग डिल गर, अनि भन्सारमा ल्याऊ, भन्सार छुटाएर 30,000 थोपा सिँचाइ ल्याउनको लागि एउटा किसानले त्यो ल्याकत राख्छ कि राख्दैन? त्यस्ता किसान हामीसँग कति छन्? एउटा मिडिया बेचिदिने मान्छे कोही चाहिन्छ कि चाहिँदैन? त्यो हिसाबले पनि भन्सार र भ्याट छुट मात्रै गरिदिएको खण्डमा पनि किसानलाई अझै राहत पुग्ने थियो. सब्सिडी बरु चाहिएन. यी चिजहरूमा भन्सार र भ्याट मात्रै छुट गराइदिए पनि किसानले सही, सरल र सस्तो मूल्यमा चाहिँ यी प्रविधिहरू पाउँथे. र आशा गरौँ सरकारले यो विषयमा सोची पनि राखेको होला. हामीले पनि धेरै लबिङ गरिसक्यौँ. अबको केही समयमा त्यो खालको अवस्था, त्यो वातावरण पनि सिर्जना होला. जस्तो कि श्रीकृष्णजी, अब तपाईँ आफै इजरायलमा बसेको भए पनि अलिकति मैले इजरायलको कुराहरू बढी जोड्न खोजिराखेको पनि छु, किनकि कृषिमा धेरै अगाडि छ इजरायल. धेरै नेपालीहरूले पनि कृषिकै लागि काम गर्नुभएको छ. अब 3-4% चाहिँ अब सिङ्गो देशलाई पुर्याएर चाहिँ युरोपका विभिन्न देशहरूमा पनि एक्सपोर्ट गर्ने गर्छ. यो आफैले आँखा अगाडि देख्नुभयो, यो कुरालाई अलिकति सारिदिनुहोस् न. त्यहाँका किसानहरू चाहिँ कस्तो भने केही नयाँ गर्न खोज्ने. अब थोरै म नेपालतिर जोड्छु एउटा उदाहरण. मेरो हजुरआमाले तरकारी बनाउँदाखेरि तेल ओहिरिनु भयो, मेथी पड्काउनु भयो, खोर्सानी पड्काउनु भयो, अनि आलुलाई झ्वाइँ पारेर चाहिँ आलु झ्वाइँ पार्नुभयो अनि तरकारी तयार गर्नुभयो. अनि के भयो, मेरो आमाले त्यो देखिरहनु भएको थियो, मेरो आमाले पनि त्यही गर्नुभयो र मेरो श्रीमतीले पनि अहिले त्यही गर्छिन्. त्यो निरन्तरता के, केही नयाँ चेन्ज नै छैन, नयाँ टेस्ट नै छैन. इजरायलीहरूको त्यो होइन, उनीहरू हर वखत हर समय नयाँ केही गर्न चाहन्छ. प्रविधिलाई अझै कसरी अपडेट गर्ने, थोरै खर्चमा कसरी थोरै एरियाबाट धेरै उत्पादन लिने, यो कुराहरूमा चाहिँ बढी उनीहरूले प्रयोग ट्रायल गर्ने, परीक्षण गर्ने भएको भएर पनि. अर्को कुरा, नाजिकले चाहिँ धेरै चाहिँ हेपेर एकदमै एकदम खानालाई धौधौ परेको अवस्थामा थिए इजरायलीहरू. उनीहरूले एकदम मरुभूमिमा पनि मरुभूमिमा बस्नुपर्ने भयो. मरुभूमिमा कसरी खेती गरेर चाहिँ बाँच्ने त, उनीहरूलाई त्यो एउटा बाध्यात्मक परिस्थिति थियो. जुन परिस्थिति हामीलाई अहिलेसम्म त्यस्तो भगवान्को कृपा आएन, त्यसले गर्दाखेरि पनि केही नयाँ गर्न खोजेन होला. उनीहरूले एकदमै नयाँ प्रविधिको विस्तार, नयाँ प्रविधिका अपडेट गरेरै आज विश्वमा तपाईँको साइट्रसको लागि, कागती सुन्तला खेतीको लागि चाहिँ कुरो आयो भने इजरायलकै नाम अगाडि आउँछ. वाइनरी, तपाईँको भिनियार्डका कुराहरू आयो भनेदेखि, अङ्गुर खेतीका कुरा आयो भने, वाइनका कुरा आयो भने इजरायलकै नाम आउँछ. त्यसै गरी फुलको खेती, रोज, गुलाब लगायत, कार्नेसन, अरू खेतीहरूका कुरा आयो भनेदेखि इजरायलकै नाम आउँछ. अब हुँदाहुँदा गाई पालनमा पनि एकदमै अगाडि छ इजरायल, होइन. वार्षिक कति, एउटा गाई बराबर 6,000 दुध दिने भएर अहिले चाहिँ संसारकै सबैभन्दा धेरै दुध उत्पादन गर्ने, भनौँ न गाई फार्म गर्ने चाहिँ देश भनेर फेरि इजरायलले चिनिँदैछ. अनि यो विविध उनीहरूका यो एक्टिभिटिजहरूका कारणले गर्दा डेहो एकदम के सक्रिय भएर कृषिलाई नै एउटा उद्योग बनाएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको 3-4% जनसङ्ख्याले पुरै तपाईँको चाहिँ देशलाई भ्याएर उत्पादन पुर्याएर विदेशको पनि ठुलो मार्केट, ठुलो हिस्सा चाहिँ समेटिरहेको अवस्था छ. त्यो महसुस गऱ्यौँ, त्यो फार्ममा काम गरेर आयौँ, त्यो देखेर आयौँ, यो एकदमै रियालिटी हो. र त्यो देश त्यसरी अगाडि बढ्नुको कारण चाहिँ
त्यहाँ जो व्यक्ति किसानसँग नर्सरी बनाउने लाइसेन्स छ उसले नर्सरी मात्रै तयार गर्छ, ऊ उत्पादनतिर लाग्दैन। उसले कसरी हुन्छ त्यो बेर्नालाई गुणस्तरीय बनाउन मात्रै लाग्छ, र जोसँग उत्पादन गर्ने लाइसेन्स छ उसले मास प्रोडक्सन गर्छ, उसले उत्पादन मात्रै गर्छ। अब उसले बिउ पनि बिरुवा बनाउने टेन्सन पनि लिँदैन, किनकि कोही अर्को किसानले ल्याएको छ टेन्सन, उसित उसले खरिद गर्ने हो। र बजारको लागि जससँग लाइसेन्स छ उसले बजार मात्रै गर्छ। हाम्रो यहाँ यो ट्रेन अलिकति नमिलेर पनि सबै थोक चाहिँ सबै किसानले गर्नुपर्ने, किसानलाई सबै रिक्स भयो, सबै त्यसले गर्दाखेरि चाहिँ अलिकति रिक्स भयो। हामीले उत्पादन मूल्य घटाउन सकेनौँ, त्यसले गर्दाखेरि पनि आज जसरी किसान साथीहरू खटिरहनु भएको छ त्यो खटाइअनुसारले चाहिँ त्यसको मूल्य अथवा बेनिफिट आउन सकेको छैन। श्रीकृष्णजी, हामी अन्तिममा छौँ। हुन त अब नेपाल जलस्रोतको हिसाबले पनि दोस्रो मुलुक दोस्रो धनी मुलुकको रूपमा चिनिन्छ, र अहिले सिँचाइको कुराकानी गर्दा चाहिँ पहाडी धरातलले अत्यधिक मात्रामा समेटेको हुनाले पनि धेरै क्षेत्रफलहरू चाहिँ बाँझिन पुगेको अवस्था पनि छ, र थुपा सिँचाइ प्रविधि चाहिँ आवश्यक नै छ भन्ने कुराहरू चाहिँ धेरै विज्ञहरूले बताउनुहुन्छ। छोटोमा बताइदिनुहोस् कि थुपा सिँचाइ प्रविधिले चाहिँ यस्ता खालका डाँडा काँडाहरू हरियाली बनाउन सक्छ। यो थुपा सिँचाइ प्रविधि पानी धेरै हुँदैमा थुपा सिँचाइ नचाहिने भन्ने होइन, पानी धेरै हुँदैमा बिरुवाले सरसरी पानी नै खाने त होइन नि, त्यो माटोलाई मोइस्चर बनाएर त्यहाँ भएका माइक्रोब्सहरूको एक्टिभिटिजले चाहिँ बिरुवाको खानेकुरा तयार हुने हो। त्यसको मतलब पानी धेरै चाहिने होइन। र अर्को कुरा, हामीसँग पानी छ, म पटकै पछि उदाहरण दिन्छु, यो ताँदी खोला, नुवाकोटको ताँदी खोलामा पानी छ, तर पिपलटार चाहिँ पुरै बाँझो छ, त्यहाँ पानीको हाहाकार छ कि। त्यस्ता ठाउँहरूमा त अझै उपयुक्त छ। त्यसो भनिरहँदा पानी धेरै भएको ठाउँमा चाहिँ यो उपयोगी छैन भन्ने कुरा होइन। बिरुवालाई आवश्यक पानी मात्रै खटाएर जति बिरुवाको रिक्वायरमेन्ट हो त्यही अनुसारको पानी बिरुवाको जरा क्षेत्रमा थुपा थुपा गरेर दिने प्रविधि नै थुपा सिँचाइ प्रविधि हो। यो कुनै पनि अलैँची होस्, किवी होस्, तपाईँको अङ्गुर किन नहोस्, चिया, केरा, बनाना, उखु, तरकारीजन्य चिजहरू र फुलजन्य चिजहरू सबै चिजमा एकदमै प्रभावकारी छ, र यसको माध्यमबाट हामीले बिरुवालाई चाहिने आवश्यक फर्टिलाइजर, फर्टिगेसन, मलखाद दिने काम पनि गर्न सक्छौँ, जसले गर्दा बिरुवाको समानान्तर एकदमै एकनासको गुणस्तर वृद्धि हुन्छ र गुणस्तरीय उत्पादन लिन सक्छौँ। हामी अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ? लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ। म त्यही भन्न चाहन्छु, कोरिया गएँ, जापान गएँ, त्यहाँको कृषि पनि हेरेर आएँ, तर गर्न हेर्न अथवा काम गर्न बाहिरै गए पनि सम्भावना देशभित्र नै छ। कृषिमा स्वरोजगार हुने राम्रो सम्भावना छ भनिहालेँ, चप्पल नलाएर पनि हिँड्न सक्छौँ, खानु त सबैलाई पर्छ, त्यसले गर्दाखेरि पनि कृषिको यो व्यवसाय एकदमै सुनिश्चित छ। कोही साथीहरू विदेशमा हुनुहुन्छ भनेदेखि आउनुहोस्, नेपालमा राम्रो सम्भावना छ कृषिमा। र कोही जान खोज्दै हुनुहुन्छ भने पनि बुझ्नुहोस्, सक्सेस फार्मरहरू, अनसक्सेस फार्मरहरूको स्टोरीहरू सुनेर बुझेर कृषिमा लगानी गर्नुहोस्। यहाँ चाहिँ तपाईँको सुन फल्ने ठाउँ छ होइन, अब धनियाँ अहिलेकै अवस्थामा धेरै प्रतिशत इन्डियाबाट ल्याइरहनु परेको अवस्था छ, बेलको पात इन्डियाबाट ल्याइरहनु परेको छ, पशुपतिनाथमा चढ्ने बेलको पत्रधरि कागती, धेरै प्रतिशत कागती इन्डियाबाट ल्याइरहनु पर्ने अवस्था छ। यस्ता चिजहरू जुन नेपालमै उत्पादन हुन सक्ने चिजहरू हुन्, त्यो चिजको उत्पादन गरौँ, यहीँ नै स्वरोजगार हुने वातावरण बनाऊँ र जानेको कुरा अरूलाई पनि सिकाऊँ। धन्यवाद, त्यही भन्न चाहन्छु। हस्, कार्यक्रममा जोडिदिनु भयो, यहाँलाई धन्यवाद भन्दै बिदा गर्छु। कृषि टिभीलाई धेरै धेरै धन्यवाद, असीम सापकोटाजीलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म मलाई बोलाएर केही मेरा कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद। हजुर दर्शकवृन्द, आज यही संवाद सँगसँगै आजको लागि कृषि संवादको समय सकिनै सकिया छ। भोलि हामी नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला आवाजविहीनहरूको आवाज, कृषि टेलिभिजन। नमस्कार।